आदरणीय दर्शकबिन नमस्कार नेपाल टेलिभिजन कोहलपुर र नारायण नगरपालिकाको संयुक्त प्रस्तुति नारायण दर्पणको आजको 11 अंक लिएर हामी यहाँहरुमा प्रस्तुत भएका छौ कार्यक्रम सञ्चालक म विष्णु शर्मा आजको कार्यक्रममा यहाँहरुलाई स्वागत गर्न चाहन्छु नारायण नगरपालिका दैलेखका 11 वटा स्थानीय तह मध्ये सबैभन्दा पुरानो नगरपालिका हो यो नगरपालिका भित्र रहेका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरुको प्रचार प्रसार र पर्यटन प्रवर्धनका लागि थुप्रै कामहरु गर्न बाँकी छ 51 वर्ष अगाडि दैलेखको ऐतिहासिक कोतगढीबाट सुर्खेत सारिएको सुन्दरी तोप पुनः दैलेखको कोतगढीमा ल्याएर पुनर्स्थापना गरिएको छ यो सँगै दैलेखको आन्तरिक र बाह्य पर्यटन प्रवर्धनमा यसले निकै ठूलो टेवा पुग्ने आशा गरिएको छ नारायण नगरपालिकामा दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूले नगरसभा सम्पन्न गरिसक्नु भएको छ यी र यस्ता विषयहरू आज यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ नारायण नगरपालिका दैलेखका 11 वटा स्थानीय तह मध्ये सबैभन्दा पुरानो र ऐतिहासिक नगरपालिका हो 53 सालमा स्थापना भएको यो नगरपालिका भित्र रहेका ऐतिहासिक धार्मिक सांस्कृतिक र पुरातात्विक वस्तुहरूको पहिचान प्रचार प्रसार लगायतका कामहरू स्थापना कालदेखि सुरु गरिएको भए पनि आशातीत प्रतिफल प्राप्त हुन सकेको छैन पूर्वाधारका ठूला विकासका कामहरूमा बजेट अभाव हुनु स्पष्ट नीति नियमहरू निर्माण हुन नसक्नु योजनाबद्ध विकास हुन नसक्ने लगायतका विभिन्न समस्याहरू अहिले पनि कायमै छन् दैलेख सदरमुकाम दैलेख बजार प्रवेश गर्ने मूल द्वारमै रहेको ऐतिहासिक कोतगढीको संरक्षण र प्रवर्धन गर्दै पर्यटकीय गन्तव्य बनाउने लामो प्रयास गरिएको भए पनि ठोस निष्कर्षमा पुग्न सकेको अवस्था छैन तत्कालीन समयदेखि नेपाली सेनाको मातहतमा रहेको उक्त गढीमा रहेको ऐतिहासिक तोप समेत सुर्खेतमै थियो संघीयता पश्चात निर्वाचित स्थानीय सरकारका जनप्रतिनिधिहरूको अथक प्रयास स्थानीय प्रशासन आम नागरिकहरूको चासो बढेसँगै अहिले 51 वर्षपछि सुन्दरी तोप दैलेखको कोतगढीमा पुनर्स्थापना गरिएको छ तोप स्थापनासँगै गढीको सम्पूर्ण रेखदेख र पर्यटन प्रवर्धनको कामको जिम्मेवारी नेपाली सेनाले दैलेखको नारायण नगरपालिकालाई हस्तान्तरण समेत गरेको छ तत्कालीन समयमा दशैंका बेलामा तोप पड्काएर बढाई गरेपछि मात्र जिल्लाभर टीका लगाउने प्रचलन थियो 2028 सालको भोकमरीका बेला दैलेखमा रहेको ज्वालादल गुल्म सुर्खेत सरेसँगै दैलेखबाट सुर्खेत पुर्याइएको सुन्दरी नामको तोप नेपाली सेना
निर्वाचित जनप्रतिनिधि स्थानीय प्रशासन आम नागरिक सबैको बलमा गत पुस 21 गते उक्त तोप दैलेख ल्याई नेपाली सेनाको ब्यारेकमा राखिएको थियो। ब्यारेकमा राखिएको उक्त तोप विधिवत रूपमा बिहीबार कोतगढीमा पुरानै शैलीमा पुनर्स्थापन गरिएपछि दैलेखको पर्यटन प्रवर्धनमा निकै ठूलो टेवा पुग्ने आशा गरिएको छ। तत्कालीन समयमा युद्धका लागि प्रयोग गरिएको उक्त तोप दैलेखको समग्र इतिहाससँग सम्बन्धित छ। 232 वर्ष पुरानो मानिएको उक्त तोपको आधिकारिक तथ्याङ्क भने अहिलेसम्म फेला पर्न सकेको छैन। तोप हस्तान्तरण गर्दै नेपाली सेनाका पश्चिम कमान्डका कमान्डपति प्रेम साईले ऐतिहासिक सम्पदा संरक्षण र प्रवर्धनका लागि नेपाली सेना सधैँ तत्पर रहने बताउनु भएको छ। दैलेखको ऐतिहासिक महत्त्वको बारेमा अझै खोज अनुसन्धान जरुरी रहेको प्रेम साईले बताउनुभयो। गौरवशाली इतिहास बोकेका किल्लाहरूमध्ये नारायण नगरपालिका वडा नम्बर 1 अहिले पुरानो बजार स्थित ऐतिहासिक कोतगढी बहादुर शाहको भनिन्छ। बहादुर शाहको नायबी कालमा नेपाल राज्यको पश्चिम तर्फको भूभागमा छरिएका राज्यहरूलाई एकीकरण अभियानको क्रममा विक्रम सम्बत 1846 गोर्खाली सेनाले युद्ध प्रतिरक्षाका निम्ति निर्माण गरेको एक ऐतिहासिक सैनिक किल्लाको रूपमा मानिन्छ। ऐतिहासिक तथा पुरातत्वको हिसाबले ज्यादै महत्त्वपूर्ण रहेको कोतगढीको निर्माण शैली अत्यन्तै कलात्मक रहेकोले नेपालको किल्ला वास्तुकलामा यसको विशेष महत्त्व बोकेको छ। यस किल्लाको ऐतिहासिक तथ्यहरूको बारेमा थप खोज र अनुसन्धान गरी यसको ऐतिहासिकता, नेपालको इतिहासमा यसको योगदान र महत्त्व पहिल्याउन जरुरी देखिन्छ। हालसम्म प्राप्त तथ्यहरूको आधारमा यस ऐतिहासिक कोतगढीमा विगतमा सुन्दरी र अर्घा नामको दुईवटा तोपहरू रहेको भन्ने बुझिएकोमा यस स्थानमा तत्कालीन समयमा तैनात श्री ज्वालादल गुल्मले विक्रम सम्बत 2028 साल ताका दैलेखबाट सुकेत स्थानान्तरण हुने क्रममा सुरक्षाको दृष्टिकोणले आफैसँग लगेको भन्ने बुझेको थियो। नारायण नगरपालिकाको आग्रह र विशेष पहल कदमी तथा नेपाली सेनाको दैलेख स्थित गुल्मको समन्वयमा उक्त तोपहरू तपाईँलाई पुनः कोतगढीमा स्थापित गराउने हेतुले अनवरत रूपमा तोपहरूको वर्तमान स्थितिका सम्बन्धमा खोज तलास गरिएको थियो। सो क्रममा श्री नम्बर 2 राजदलगण सुर्खेतमा सुन्दरी तोप मात्र भेटेको र अर्घा तोप कहाँ छ भन्ने सम्बन्धमा कुनै अभिलेख फेला नपरेकोले निरन्तर रूपमा खोज तलास तथा अभिलेखहरूको लेखाजोखा गर्ने कार्य भइरहेको कुरा यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। साथै आगामी दिनमा उक्त अर्घा तोपलाई पनि यस स्थलमा पुनर्स्थापना गराउनको लागि विशेष पहल कदमी लिने प्रण गर्दछु। करिब 5 दशकपछि यस स्थानमा तपाईँहरूको साथ, सहयोग र जागरुकतामा कोतगढी इलाकाको जीर्णोद्धार र सुन्दरी तोपको पुनर्स्थापना गर्न सकेकोमा धेरै खुसी लागेको छ। यस्तो ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको किल्लाहरूको सुरक्षा, संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गर्न सकेको खण्डमा दैलेख जिल्लाको पर्यटन विकासमा समेत विशेष टेवा पुग्ने विश्वास पनि लिएको छु। नेपाली सेनाको स्वामित्वमा रहेको कोतगढी इलाका तथा सुन्दरी तोपको संरक्षण सम्वर्धन गर्दै यसको सुरक्षा प्रचार प्रसार लगायत सम्पूर्ण व्यवस्थापकीय पक्षहरूको जिम्मेवारी श्री नारायण नगरपालिकालाई हस्तान्तरण गरिएको छ। नेपाली सेना र स्थानीय सरकार बीच ऐतिहासिक किल्ला तथा अन्य सम्पदाहरूको संरक्षण सम्वर्धनमा यस किसिमको सहकार्यले निश्चय पनि ठुलो योगदान पुर्याउनेछ। यस उदाहरणीय कार्यमा सहयोग गर्नुहुने नारायण नगरपालिकाका निवर्तमान तथा वर्तमान नगर प्रमुखज्यूहरू, वडा नम्बर 1 वडाध्यक्षज्यूहरू, तत्कालीन श्री इन्द्रदल गुल्म र हाल तैनात श्री कालीदत्त
गुल्मका गुल्मपतिहरू अन्य जनप्रतिनिधि तथा कर्मचारीहरू लगायत संलग्न सबैलाई बधाई तथा धन्यवाद समेत दिन चाहन्छु। नारायण नगरपालिका दैलेखका नगर प्रमुख लोमन शर्माले जिल्लाकै ऐतिहासिक महत्वको तोप र गढीलाई थप प्रवर्धन र संरक्षण गर्दै पर्यटन प्रवर्धन गर्ने बताउनु भएको छ। नारायण नगरपालिकाको ऐतिहासिक महत्व बढाउनका लागि नेपाली सेनाले खेलेको भूमिका निकै महत्वपूर्ण रहेको शर्माको भनाइ छ। सबैको संयुक्त सहमतिमा र सबैको संयुक्त प्रयासबाट दैलेखले केही समयका लागि बाहिर रहेको हाम्रो सम्पत्ति आज हामीले पुनर्स्थापना गर्न गइरहेका छौँ र यस समारोहमा आज नेपाली सेनाका उपरति ज्यूको उपस्थितिबाट र उहाँले यसभन्दा अगाडि अभिव्यक्त गर्नुभएका तमाम प्रेरणादायी सन्देशहरूबाट आज नेपाली सेना र हामी स्थानीय तहका जनप्रतिनिधिहरूको बीचमा सहमति र सहकार्यका साथ रचनात्मक काम गर्ने एउटा उत्साह थपिएको छ र आज नारायण नगरपालिकालाई एउटा थप दायित्व पनि थपिएको छ। हामीले सुन्दरी तोप त प्राप्त गरेका छौँ, यो तोपको संरक्षण गर्ने र यसलाई बचाइराख्ने र यसको सम्वर्धन गर्ने कुरा धेरै जटिल छ। त्यसका लागि आजै हामी नेपाली सेना र नारायण नगरपालिकाको बीचमा द्विपक्षीय एउटा सहमति पत्रमा हस्ताक्षर पनि हुनेछ र आज लिखित रूपमा नेपाली सेनाले नारायण नगरपालिकालाई यो तोपको संरक्षण गर्ने जिम्मा सुम्पिनेछ र नारायण नगरपालिकाले अबदेखि यस तोपको सबै संरक्षण र सम्वर्धन गर्ने काममा हाम्रो जिम्मेवारी रहनेछ। हाम्रो पर्यटन प्रवर्धनको क्षेत्रलाई बढाउन बढावा गर्न र हाम्रो भोलिको आय आर्जन गर्नका लागि यस्ता चिज वस्तुहरू अत्यन्त महत्वपूर्ण ठहरिनेछन्। पहल कदमी गर्नुहुने नारायण नगरपालिकाका निवर्तमान जनप्रतिनिधिहरू र हाम्रा नेपाली सेनाका आदरणीय गुल्मपतिज्यूहरू जसले यो आज अवसर प्राप्त गर्यौँ हामीले र हामीलाई यो अवसर दिलाउनु भयो उहाँहरूलाई म नारायण नगरपालिकाको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। अहिले कोतगढीको पुनर्निर्माण गरिएको छ, पुनर्निर्माणका लागि मात्रै करिब 1 करोड बजेट खर्च भइसकेको छ। लक्ष्य भनेको यो ऐतिहासिक कोतगढीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउनु, यसको महत्वपूर्ण छवि कायम गर्नु र जसले दैलेख जिल्लाको पर्यटन पूर्वाधार विकासमा पनि महत्वपूर्ण टेका दिनेछ भन्ने विश्वास गर्न चाहन्छु। त्यसका निमित्त आवश्यकता आफै बोल्छ, आवश्यकता आविष्कारको जननी हो। हामीले झन्डै काम सक्यौँ भनिरहेको अवस्था थियो, तापनि हामीले त्यो ड्रेन बनाइरहँदा अब न अहिले नयाँ संरचना निर्माण गरिरहँदा त्यसलाई पनि प्राकृतिक झलक दिनका निमित्त ऐतिहासिक पुरा तात्विक ढङ्गमा त्यो मोडेललाई परिवर्तन गर्नका निमित्त अझ थुप्रै कामहरू गर्नुपर्नेछ। म विनम्रतापूर्वक यो नवनिर्वाचित नगर सरकारसँग म निवर्तमान नगर प्रमुखको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि आवश्यक बजेटको प्रबन्ध अब फेरि गरिदिनुहुनेछ आगामी बजेट सभाबाट गरेर यो कोतगढीको निर्माण कार्य सम्पन्न गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। जे जति सहयोगहरू यहाँहरू हामीहरू बिचबाट भयो यो एकदमै चाहिँ प्रशंसनीय छ। यसमा अझ यो कोतगढीको चाहिँ तोप ल्याउने कुरोमा अझ बढी श्रेय दिने हो भने यहाँका पत्रकार मित्रहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। पत्रकारिताको माध्यमबाट यो तोपलाई यहाँ ल्याउनु पर्ने हामीलाई जाने एउटा रचनात्मक सुझाव दिनुभयो, त्यसको उपलब्धि आजको दिनमा हामीले यो तोप स्थापना गर्दैछौँ। सम्पत्ति र हाम्रो दैलेखको गहना र हाम्रो प्रतान्तिक तत्त्वको सुन्दरी तोपलाई आफ्नो ठाउँमा पुनः स्थापना गर्नुपर्छ भनेर
यहाँ हाम्रो दैलेख जिल्लावासी नगरवासी सबैको चिन्ताले गर्दा हामीले आज यो सुन्दरी तोपलाई दैलेख जिल्लामा भिर्ताउन सफल भएका छौं र हामीले जुन आज यसलाई स्थापना गर्न स्थापित गर्नु र यसलाई व्यवस्थित गर्नका निमित्त हामीले धेरै दुःख र कष्ट यहाँहरुको दुःख कष्ट अनुसार हामीले दैलेख जिल्ला भिर्ताएका छौं र यसलाई व्यवस्थापन गर्नको लागि ऐतिहासिक कोटगढीलाई व्यवस्थापन गर्नको लागि हामी नारायण नगरपालिकाले के कसो भूमिका खेल्नु पर्छ र आफ्नो सम्पत्तिलाई जगर्ना गर्नका निमित्त एकदमै धेरै महत्त्वपूर्ण भूमिका यहाँहरुको र हामीहरुको हुनेछ सुन्दरी तोप ल्याउन निवर्तमान वडा अध्यक्ष तीर्थनारायण श्रेष्ठले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो कि हामीले विशेष गरेर उत्तम भोगट प्रसाद भएको बेला पारादेखि सुरु गरेका थियौँ म जतिखेर खेल विकास समिति गरेको थिएँ र त्यतिखेर मेरो पहल पुगेन अहिले चाहिँ स्थानीय त 2074 निर्वाचित भइसकेपछि अहिले यहाँ एउटा अन्तर्क्रिया कार्यक्रम हुन् जतिखेर जरसाबहरू पनि आउनुभएको थियो 28 गतेदेखि यहाँ खुलेको थियो जस खोलिसकेपछि हामीले यो सामानहरू कहाँ छ हाम्रो यो ऐतिहासिक कोटगढीमा राखेको सामग्रीहरू कुन ठाउँमा लगेर राखेको छ निरन्तर त मैले माथि हाम्रो आर्मी क्याम्पमा जाने बेला निरन्तर खोजी गरिरहँदाखेरि त्यहाँ सुर्खेतमा पाइनीमा छ भन्ने थाहा पाइसकेपछि अनि मैले पत्राचार गरेँ वडाको र नगरसभाबाट गरेँ त्यसपछि पुरातात्विक जानकारी गरौँ जिल्ला प्रशासन सबैसँग सहकार्य गर्दाखेरि अब गत साल इन्द्रदल गुल्मको जो दिनेश लामा मेजर साहब हुनुहुन्थ्यो थियो उहाँले अथक प्रयास र हामी निरन्तरता लाग्यौँ अनि त्यसपछि 2078 साल पौष 21 गते दैलेख जिल्लामा ल्याउन सफल भएका थियौँ जसमध्ये आज 2079 साल असार 9 गते ऐतिहासिक कोतगढीमा यो हामीले विभिन्न झाँकीसहित ल्याएर आज पुनर्स्थापना गरेका छौँ यसको लागि म धेरै आभारी छु जुन काम लागेका थियौँ सफल भयो र अब सुन्दरी नामक तोप ल्यायौँ अझ पनि अर्घा ल्याउन बाँकी छ भगवतीको मन्दिर ल्याउन बाँकी छ भगवतीको मूर्ति र यहाँ दुईवटा भवन पनि बनाउन बाँकी छ सुरक्षा गर्नुपर्छ र विशेष गरेर नारायण नगरपालिका गर्नुहुन्छ र यो हाम्रो सबैको दायित्व नारायण नगरपालिका दैलेखभित्र रहेका पञ्चदेउल ऐतिहासिक मठ मन्दिरहरू पुराना कला संस्कृतिहरू संरक्षण र प्रवर्धनसँगै दैलेख र दुल्लु नगरपालिकाको सिमानामा पर्ने कोटिलामा रहेको पञ्चकोशी मानव निर्मित ताल निर्माण गरेर पर्यटन प्रवर्धन गर्ने नीति अनुसार अहिले काम सुरु भइरहेका छन् Thank you.
नारायण नगरपालिका दैलेखमा दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूले असार 10 गते नगरसभा मार्फत नीति तथा कार्यक्रम समेत पेश गरी सक्नु भएको छ। साथै कर्मचारीहरूलाई 10 दिन पर्यटन काज उपलब्ध गराउनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगर कार्यालय परिषद तथा वडा विवाद रहित बनाउनका लागि सार्वजनिक निर्माण व्यवस्थापन विधेयक बनाए आगामी नगरसभाबाट पारित गरिनेछ। कृषि पेसालाई प्रबन्धन र व्यवसायीकरण गर्नका लागि एकीकृत खेती प्रणालीलाई प्रोत्साहन हुने गरी कानुन बनाई लागू गरिनेछ। सुशासन कायम राख्न आवश्यक कानुनहरू समय अनुकूल निर्माण संशोधन गरी लागू गरिनेछ। लोकतान्त्रिक विधिबाट तर्जुमा गरिएका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्न सहकारी साझेदारी तथा संरचनात्मक सहयोगको अपरिहार्यता छ। अत यस अवसरमा समृद्ध नारायण नगरपालिका निर्माणको महान अभियानमा सहकारीका लागि सम्पूर्ण सरकारी निकाय निजी क्षेत्र विकास साझेदार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था गैर सरकारी संस्था टोल विकास संस्था तथा अन्य सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नारायण नगरपालिकाको समृद्धि र विकास सुशासन र पारदर्शितालाई महत्वका साथ अगाडि बढाइएको छ। 66 करोडको बजेट सार्वजनिक गरेको नारायण नगरपालिकाले एकल पुरुषलाई सामाजिक भत्ता, नारायण नगरपालिका भित्रका बासिन्दाहरूले पिउँदै आएको खानेपानीको न्यूनतम शुल्क मिना गर्ने लगायतका महत्वपूर्ण योजनाहरू सार्वजनिक गरेको छ। निजी क्षेत्र र अन्य सरकारहरूसँग समन्वय र सहकार्य गर्ने बनाए, राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान दिन कृषि क्षेत्रमा रु 2 करोड देहाय बमोजिमका क्रियाकलापमा आवश्यक बजेट विनियोजन गरेको छु। फलफुल 10 पकेट क्षेत्र सञ्चालन, मागका आधारमा बिउ मल कृषि औजारमा अनुदान, साना सिँचाइ भकारो सुधार, मासु मिसन, भैँसी प्रबन्धन, रैथाने बाली संरक्षण, हाट बजार व्यवस्थापन, चिस्यान केन्द्र स्थापना। अब म क्षेत्रगत कार्यक्रम तथा विनियोजक बजेट प्रस्तुत गर्न चाहन्छु। पूर्वाधार विकास, नगरको पहिचान दिन र दिगो विकासलाई सुनिश्चित गर्न नगर रिङ रोड वडा सदरमुकाम जाने 12 महिने सडक निर्माण एवं सौन्दर्यकरण तथा वडा कार्यालयको भवन निर्माण र पञ्चकोशी मानव निर्मित ताललाई गौरवका योजनाहरूको रूपमा राखी द्रुत गतिमा कार्यान्वयनमा ल्याइनेछ। साथै केन्द्र सरकार र प्रदेश सरकारसँग समपूरक अनुदान माग गर्न समपूरक साझेदारी कोष समेत खडा गरिएको छ। समग्र पूर्वाधार विकासको लागि आवश्यक पर्ने रकम रु 5 करोड देहाय बमोजिमका प्राथमिकताको क्षेत्रमा आवश्यक बजेट विनियोजन गरिएको छ। नगर रिङ रोड ओडामुकामसम्म 12 महिना चल्ने सडक निर्माण, पञ्चकोशी मानव निर्मित ताल निर्माण, वडा कार्यालय भवन निर्माण, सहारे खोला खानेपानी व्यवस्थापन, बजार सडक पिच, बहुआयामिक कम्प्लेक्स भवन निर्माण, नगर सभा हल निर्माण। बजेटले राखेका उद्देश्य एवं प्राथमिकता कार्यान्वयन गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र साझेदारी गरिनेछ। विनियोजित हुने बजेट र वार्षिक कार्यक्रमलाई बजेटका प्राथमिकता र उद्देश्यसँग तादात्म्य कायम गर्ने प्रयास गरिएको छ। उपलब्ध पुँजी सिप र क्षमताको प्रभावकारी उपयोग गर्न विकासका सहयात्री सरकारी सङ्घ प्रदेश अन्य स्थानीय तह सङ्घ संस्था र निजी क्षेत्रसँग आवश्यक समन्वयात्मक सहकार्य गरिनेछ। हवस् त दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। आर्थिक वर्ष 78-79 नारायण दर्पण कार्यक्रमको आजबाट हामीले विधिवत रूपमा अन्त्य गरेका छौँ। पुनः यस्ता कार्यक्रमहरू ल्याएर यहाँहरूमा आउने नै छौँ। कार्यक्रमबाट म विष्णु शर्मा बिदा हुन्छु। नमस्कार।